पानी बच्चा सर पाँच सौ दूधी बालक होने आमसंग मास्क प्रयोग करें हाथ साबुन पानी हाथ धोए बच्चा केयर कर सकता सचेत होने अब बच्चा कुछ बेला सास लेने बाधा भो कोखा हाने जो भो बच्चा लोसे भो है तुरंत अस्पताल में लोड लक्षण धेरे किसिम देखिए सब भाग बड़ी खोकी ज्वरो सास लेने गाह्रो होने जिउ दुखी नै बढी आएको छ कहीं कहीं सामान्य डायरिया मात्र भएर कोविड कोई मान्छे वाला टिपेर सिपेर आउने पका आउने हल्का ज्वरो आउने त्यस्तो खालको कोविड पनि देखिन्छ कोही कोही मान्छेको टाउको दुख्ने बान्ता आउने होइन त्यस्तो खालको पनि हुनसक्छ धेरै किसिमको लक्षण देखा परेको छ सबभन्दा बढी भनेको चाहिँ रुगा खोकी ज्वरो सुक्खा खोकी ज्वरो जिउ दुख्ने र हरि सबै कासो साठी वर्ष उता माथिकोले लगाइसक्नु भएको हुनाले अनि यङ्गर ग्रुपलाई देखेको हुनसक्छ होइन हजुर अब यसको लागि चाहिँ चाँडै नै अब लकडाउन खोल्ने बित्तिकै भ्याक्सिनेसन क्याम्पेन चाहिँ सुरु गरेर त्यो एज ग्रुपको लागि हजुर पनि भ्याक्सिन दिन चाँडै थाल्नुपर्छ भनेपछि भ्याक्सिन लगाइयो भने चाहिँ हामी निकै चाहिँ यो भाइरसबाट चाहिँ धेरै सुरक्षित भनिन्छ धेरै सुरक्षित हुन्छ कोरोना नहुने भएर हुनसक्छ हजुर तर धेरै क्रिटिकल चाहिँ हुँदैन भ्याक्सिन चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो।